टोबी यान्सन उनले मुमिनलाई क्रिएट गरेका थिए। उनले मुमिनको 9 किताबहरू पनि लेखेका छन् र प्रायजसो टिभी सिरिजहरू यिनै किताबहरूमा आधारित छन्। सन् 1959 मा जर्मनीको द एस्बर्ग पपेट थिएटरले डाई मुमिन फ्यामिली सिरिज प्रड्युस गरेको थियो। यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा द मुमिन फ्यामिली हुन्छ। यो टिभी सिरिज मुमिनकै किताबमा आधारित थियो। यो एक ब्ल्याक एन्ड व्हाइट टिभी सिरिज थियो। यो सिरिज एक एनिमेसन नभई पुरै पपेट सो थियो। यस सिरिजको 2 भाग छ। पहिलो भाग 6 एपिसोडको थियो र यो भाग मुमिनको स्टोरी फिन फ्यामिली मुमिन ट्रोलबाट एड्याप्ट गरिएको थियो र यो भाग त्यति बेला लाइभ ब्रोडकास्ट गरिएको थियो फ्र्याङ्कफर्ट स्टुडियोबाट र यसको दोस्रो भाग सन् 1960 मा देखाइएको थियो। यसको जर्मनी नाम स्टर्म इन मुमिनटल थियो भने इङ्ग्लिसमा मुमिन समर म्याडनेस हुन्छ। यस भाग भने फोयर अफ म्यानफ्रेड जेनिङ्स पपेट थिएटरमा रेकर्ड गरिएको थियो र यसलाई पछि टिभीमा ब्रोडकास्ट गरिएको थियो। 1969 को यो जापानिज सिरिज एक ह्यान्ड रन एनिमेसन हो। यो सिरिज जापानको फुजी टेलिभिजनद्वारा ब्रोडकास्ट गरिएको थियो। यो सिरिज 1969 देखि 1970 सम्म टिभीमा देखाइएको थियो र यसको करिब 65 एपिसोड छन्। यस सिरिजको लागि राइट्स जुयो इन्टरप्राइजेसले किनेको थियो र जुयो इन्टरप्राइजेसले टोकियो मुभी सिन्सासँग कन्ट्र्याक्ट गरे मुमिनको एनिमेसन बनाउन। यो सिरिज मुमिनको किताबभन्दा धेरै फरक थियो किनकि यसमा धेरै चेन्जेसहरू गरिएको थियो। यसमा मुमिनलाई एक जापानी केटाको भूमिकामा देखाइएको छ जो लडाइँ झगडा गर्छ वा मूर्ख जस्तो व्यवहार देखाउँछ। स्नोर्कलाई एक अहङ्कारी क्यारेक्टरको रूपमा देखाइएको थियो जो अरूलाई हेला गर्थ्यो र यस सिरिजको एक एपिसोडमा त युद्धमा प्रयोग हुने ट्याङ्क पनि देखाइएको थियो। यी सबै चेन्जेसहरू देखेर टोबी यान्सन खुब रिसाएका थिए। उनले भनेका थिए मेरो मुमिन ड्राइभर फाइटर या मनी मेकर होइन र उनले जुयो इन्टरप्राइजेसलाई आदेश दिए कि टोकियो मुभी सिन्सालाई यस मुमिन सिरिजबाट हटाऊ र जुयो इन्टरप्राइजेसले टोकियो मुभी सिन्सालाई हटाई मुसी प्रोडक्सनलाई एनिमेसनको जिम्मा दियो। त्यति बेला यस सिरिजमा हायो मियाजाकीले एक एनिमेटरको रूपमा काम गरेका थिए र उनैले त्यो ट्याङ्क ड्र गरेको थियो। यो सिरिज एक स्विडिस टेलिभिजन सिरिज थियो। यसलाई ब्रोडकास्ट गरिएको थियो 1969 देखि 1970 सम्म र यस सिरिजलाई लेखेका थिए टोबी यान्सनले। यो सिरिज अरू सिरिजभन्दा फरक थियो किनकि यसमा मानिसहरू मुमिन क्यारेक्टरको कपडा लगाई एक्टिङ गर्थे। यस सिरिजमा 13 एपिसोड छन्। सिन मुमिन यानि कि न्यू मुमिन यो सिरिज 1969 कै मुमिनको रिमेक थियो। जापानिज चिल्ड्रेनहरूको मुमिन हेर्ने रिक्वेस्ट देखेर टोबी यान्सनले यस सिरिजको लागि पर्मिसन दिएका थिए तर यस सिरिजलाई जापानमा मात्र देखाउनु पर्थ्यो। यस सिरिजलाई सम्हालेका थिए मुची प्रोडक्सनले। रिन्तारोको डाइरेक्सनमा बनेको यस सिरिजमा उनले क्यारेक्टरहरूलाई गोलाकार र क्युटमा परिवर्तन गरेका थिए। यो एक स्विडिस नेसनल टेलिभिजन क्रिसमस एडभेन्ट क्यालेन्डर प्रोग्राम थियो। यो सिरिज पनि मुमिनकै किताबमा आधारित थियो। यो सिरिज 1 डिसेम्बरदेखि ब्रोडकास्ट गरिएको थियो र 24 डिसेम्बरमा सकिएको थियो। यो पनि एक लाइभ एक्सन सिरिज थियो। यस सिरिजलाई त्यति बेला राम्रो रेस्पोन्स पनि मिलेको थियो। 1994 मा फिनिस ल्याङ्ग्वेजमा डब गरी यस सिरिजलाई रिब्रोडकास्ट गरिएको थियो। Här brukar jag dyka. Havet var alldeles varmt. यो एक स्टप मोसन एनिमेटेड सिरिज थियो। यो सिरिज 1977 देखि 1982 सम्म चलेको थियो।
र यसको 100 एपिसोडहरू छन्। यो सिरिजलाई पोल्यान्ड, अस्ट्रिया र जर्मनीमा ब्रोडकास्ट गरिएको थियो। मुमिन सिरिजहरूमध्ये यो सिरिज र 1990 को मुमिन सिरिजलाई बेस्ट मानिन्छ। यस सिरिजलाई केही ठाउँमा अन्धकार र डरलाग्दो भएकोले क्रिटिसाइज पनि गरिएको थियो। यस सिरिजलाई टोब यान्सनले पनि मन पराएका थिए। यस सिरिजलाई मुख्यतः अस्ट्रिया, पोल्यान्ड र जर्मनीमा ब्रोडकास्ट गरिएको थियो, तर पछि सन् 1983 मा इङ्ल्यान्डमा पनि यसलाई ब्रोडकास्ट गरिएको थियो। यो सिरिज बन्नुभन्दा पहिले यस सिरिजको स्क्रिप्ट टोब यान्सनलाई पठाइएको थियो ताकि केही चेन्जेसहरू गर्नुपर्ने आवश्यक भएमा स्क्रिप्टलाई सच्याइन्थ्यो। सन् 2008 मा यो सिरिजलाई द टाइम्स म्यागजिनले 50 चिल्ड्रेन्स टिभी प्रोग्रामको सूचीमा समावेश गरिएको थियो र यो सिरिज 25औं स्थानमा थियो। He was lost in his own private world. Eureka! Hey, Hamelin, where are you? 1990 को यो मुमिन सिरिज जापानद्वारा निर्मित थियो। यो सिरिज मुमिनको नोभेल्स र कमिक बुक्सहरूमा आधारित छ। यस सिरिजलाई सबैभन्दा पहिले 12 अप्रिल 1990 मा जापानको टिभी टोकियोबाट ब्रोडकास्ट गरिएको थियो र त्यसै साल यस सिरिजलाई इङ्ग्लिसमा डब गरी बेलायतमा पनि देखाइयो। यस सिरिजलाई बनाउन 600 मानिसहरूको मेहनत लागेको थियो र उनीहरूको मेहनत सफल पनि भयो। मुमिनको खेलौना, कप्स, कपडा, किताबहरू पनि बिक्न थाले र गेम्स पनि। यसअघिको 2 जापानिज मुमिन सिरिजलाई जापान बाहिर देखाइएको थिएन, तर यस सिरिजलाई भने विश्वभर देखाइयो र यही मुमिन सिरिज हाम्रो नेपालमा पनि एनटिभीबाट प्रसारण हुन्छ। अहिलेसम्म यो सिरिज विश्वभर 124 देशहरूमा ब्रोडकास्ट भइसकेको छ। यस मुमिन सिरिजलाई मुमिन्स, टेल्स फ्रम मुमिन भ्याली, एडभेन्चर फ्रम मुमिन भ्याली नामले पनि चिनिन्छ। यो सिरिज बन्नुमा डेनिस लिब्सनको ठुलो योगदान रहेको छ। उनी एक फिनिस एनिमेसन एन्ड कमर्सियल प्रोड्युसर थिए। उनले टोब र लार्स यान्सनसँग धेरै बिन्ती गरे कि मुमिनको अर्को एनिमेसन बनाऊ र लिब्सनले टोब र लार्सलाई मनाइ छाडे। केही समयपछि लिब्सनले टोकियोमा मुमिनको एक स्मल प्रिभ्यू देखाए। यो देखेर टोबले कमेन्ट गरेका थिए कि दे आर लिभिङ। यो एक फिनिस ब्रिटिस एनिमेटेड फ्यामिली ड्रामा सिरिज हो। मुमिन भ्याली सबैभन्दा पहिले 25 फेब्रुअरी फिनल्यान्डमा देखाइएको थियो र 19 अप्रिलमा यस सिरिजलाई बेलायतमा पनि देखाइयो। त्यसपछि यो सिरिज जापान गर्दै चाइनामा पनि ब्रोडकास्ट गरियो। यो सिरिज एकदमै सक्सेसफुल भएको थियो। यस सिरिजले राम्रो रेटिङ्सहरू पनि पाएको थियो। मुमिन भ्यालीको पहिलो एपिसोड फिनल्यान्डमा 6 लाख मानिसहरूले हेरेका थिए। यो सिरिज फिनल्यान्डको सबैभन्दा महँगो टेलिभिजन सो हो। यसलाई बनाउन 20 मिलियन खर्च भएको थियो। यस सिरिजको 26 एपिसोड र 2 सिजन छ। यस सिरिजलाई गोल्डन भेन्ला अवार्ड फर 2019 बेस्ट चिल्ड्रेन्स प्रोग्राम, ब्रिटिस एनिमेसन अवार्ड फर बेस्ट चिल्ड्रेन्स सिरिज 2020, टिभीआई कन्टेन्ट इनोभेसन अवार्ड्स फर बेस्ट एनिमेटेड किड्स प्रोग्राम 2019 को लागि अवार्ड पनि मिलेको थियो। And I'm with you all the way. All you gotta do is knock on my door.